म त जनताको मान्छे, जनताको भावना पुटन शाहले किन भन्नु सम्मान जसले नेपाललाई अनेकताबाट एकतामा ल्याएर एक एउटा संसारको एउटा अतुल्य इक्जाम्पल दिनुभयो। त्यस कारण उहाँले सम्मान गर्नु सबको दायित्व। जस्तै काठमाडौँमा तपाईँको उहाँले बोलीबाट र नेपाल यो कीर्तिपुरका जनता नाच काट्यो, कहीँ पनि नेवारले किन भन्छ किनकि सब टुक्रा टुक्री भएको, यानि कि हाम्रो त्यतिका राज्य चाहिँ एकजुट गरेर एक ग्रुप बनाएर अहिले अस्ति फेरि आज नेपाल राप्रपाले पनि अर्थले काम गर्नुभएको छुटेका अरू पनि अहिले छुट्याएको छ। तर ऐना जस्तो फेरि फुटा हुनु पर्दैन, धान हो छुट्यो नि कि टुटान शाहले देखाएको बात हो। आज नेपाल राष्ट्र अर्को कुरो हाम्रो नेताहरू मैले देखेँ अनेक गुटका अब मैले अनेक गुट होइन एक जुट भएर मलाई लाग्छ जुन पिपान शाहले देखाएको बाटो त्यही अनुसरण गरौँ। यही हाम्रो नेताको आवाज छ र तपाईँहरूलाई विनम्र निवेदन छ, यति मैले तपाईँहरूसँग विनम्र चाहन्छु। जय नेपाल। धेरै धेरै धन्यवाद यसलाई, यो मेरो पनि त्यो जोस त्यो जागर लानुपर्छ, यहाँको त्यो जोस जागर।